कल्चर सुरु गरेदेखि नेपालमा बायोटेक्नोलोजीको स्टार्ट भयो. आफ्टर द्याट टिस्यु कल्चर इन पोट्याटो, पोट्याटोमा टिस्यु कल्चर गरियो. अनि त्यसपछि चाहिँ डिफ्रेन्ट मार्कर्स, आइसोजाइम मार्कर्स, बायोकेमिकल्स मार्कर्सहरू युज गरियो बार्लेमा. त्यसपछि चाहिँ एन्थर कल्चर गरियो फर डबल एप्लाइड प्रोडक्सन, जेनेटिक एनालिसिस गर्नको लागि राइस र विटमा 2001 आसपास गरियो. अनि त्यसपछि चाहिँ एप्लिकेसन अफ डिएनए मार्कर्स, एसएसआर मार्कर्सहरू, यी मार्कर्सहरू साइट स्पेसिफिक मार्कर्सहरू हुन्छन्, ती मार्कर्सहरूलाई चाहिँ युज गरियो राइसमा. अनि त्यसपछि पिसिआर बेस्ड डायग्नोसिस अफ सिट्रस, एचएलबी डिजिजको लागि सिट्रसमा पिसिआर बेस्ड डायग्नोसिस स्टार्ट गरियो 2002. अनि त्यसपछि 2005 जिओमो टेस्टिङ, जेनेटिकली मोडिफाइड मेज क्रपलाई टेस्टिङ गर्न सुरु गरियो फ्रम 2005. एसकेसिसीले त्यो गर्थ्यो, सिड क्वालिटी कन्ट्रोल सेन्टर. यसले चाहिँ पर्टिकुलरली भेराइटी रिलिजसँग रिलेटेड जति पनि एक्टिभिटिजहरू छन् ती सबै एक्टिभिटीहरू पर्फर्म गर्छ. अनि त्यसपछि जिन ट्यागिङ बाई डिएनए मार्कर्स. अब जिन ट्याग यसमा चाहिँ एसएसआर मार्कर्सहरू युज गरिएको थियो भने, अब यो केसमा चाहिँ के गरियो भन्दाखेरि, जिन ट्यागिङ भनेको पर्टिकुलर क्यारेक्टरसँग एसोसिएट भएका मार्कर्सहरूलाई टोमेटोमा युज गरियो. त्यसलाई अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटा मार्करलाई एज अ ट्यागको रूपमा लिइन्छ, जुन जसले के गर्छ भन्दाखेरि इन्डाइरेक्टली यो सो गर्छ कि पर्टिकुलर त्यो मार्कर, पर्टिकुलर ट्रेड मार्करको ट्रान्सफर हुँदा बित्तिकै त्यो ट्रेडको पनि ट्रान्सफर हुन्छ भन्ने चाहिँ सो गर्छ. सो मार्करलाई एज अ ट्यागको रूपमा युज गरिन्छ, होइन. सो अनि त्यसपछि डिएनए ब्याङ्क, टिस्यु ब्याङ्क, पोट्याटो फर पोट्याटो, चैते राइस एन्ड विट. अब यसपछि चाहिँ अब डिएनए ब्याङ्कहरू, अब इन्डेन्जर्ड स्पिसिजहरू जस्तो विट, चैते धान अनि अनि उसको पोट्याटोको जन जति पनि इन्डेन्जर्ड स्पिसिजहरू छन्, ती इन्डेन्जर्ड स्पिसिजहरूलाई हरूबाहरूलाई के गर्न के गरिन्छ भन्दाखेरि, तिनीहरूको डिएनए आइसोलेसन गरेर डिएनए एज अ डिएनए चाहिँ कन्जर्भ गरेर राखिन्छ. अनि त्यसपछि अब टिस्यु कल्चर मार्फत त्यसलाई के गरिन्छ भन्दाखेरि, स्लो ग्रोथ कल्चर, तिनका टिस्युहरूलाई चाहिँ स्लो ग्रोथ कल्चर मिडियामा राखेर लङ्गर ड्युरेसनसम्म के गर्न सकिन्छ, राख्न सकिन्छ. सो द्याट इज टिस्यु ब्याङ्क फर टिस्यु कल्चर, जसमा चाहिँ स्लो ग्रोथ कल्चरमा चाहिँ हामीले राखिन्छ. अनि डिएनए ब्याङ्क मिन्स डिएनए आइसोलेसन गरेर त्यस तिनीहरूको डिएनए चाहिँ कन्जर्भ गरेर राखिन्छ. सो द्याट इज द एक्टिभिटी अफ बायोटेक्नोलोजी इन सेक्टर अफ रिसर्च, होइन. सेम वे रिसर्चमा चाहिँ अरू नेसनल साइन्स इन्स्टिच्युटहरू, गभर्मेन्ट अर्गनाइजेसन लाइक नास्ट, नार्क, एसक्युसिसी, भिसिएल, डिपिआर, एनएचआरसी, एनएएफएल, यी सबै इन्स्टिच्युटहरू के छ भन्दाखेरि, बायोटेक्नोलोजिकल एक्टिभिटीहरूमा जति पनि रिसर्च एक्टिभिटिजहरू छन् बायोटेक्नोलोजीको एक्टिभिटीहरू, ती सबै एक्टिभिटीहरूमा चाहिँ यिनीहरूले काम गरिरहेछन्, होइन. डिफ्रेन्ट अब सेक्टरमा, अब इन्भाइरोमेन्टल सेक्टरमा भयो, सिड भेराइटीको सेक्टरमा भयो, नासले अलगै काम गर्छ, होइन. अब नार्कको तपाईँहरूलाई थाहा नै छ, नार्कले गर्छ. भिसिएल भेटनरीसँग रिलेटेड भयो, अनि डिपिआर यो प्लान्ट रिसर्चसँग रिलेटेड भयो, होइन. एनएचआरसी हेल्थ रिसर्चसँग भयो, यो इन्भाइरोमेन्टल साइन्स एन्ड टेक्नोलोजी भयो यसले, होइन, मिनिस्ट्रीले, होइन. यो सबै एक्टिभिटीहरू के हुन्छ, रिसर्च एक्टिभिटिजहरू जति पनि छन्, होइन, ती सबै रिसर्च एक्टिभिटिजहरू के गर्छ, यी गभर्मेन्ट अर्गनाइजेसनले गर्छ. भने सेम टाइम द एकाडेमिक एक्टिभिटिजहरू, बायोटेक्नोलोजीको एकाडेमिक एक्टिभिटिजहरूमा चाहिँ काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, एएफयु, होइन, व्हाइट हाउस इन्टरनेसनल कलेज,
काठमाडौँ युनिभर्सिटीको डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी, सान इन्टरनेसनल कलेज एन्ड रिसर्च इन्स्टिट्युट, कान्तिपुर भ्याली कलेज एन्ड नेसनल स्कुल अफ साइन्स. दिज इन्स्टिट्युसन्स, एकाडेमिक इन्स्टिट्युसन्स आर इन्भल्भ इन बायोटेक्नोलोजी, टिचिङ अफ बायोटेक्नोलोजी. एकाडेमिक एक्टिभिटी जति पनि एकाडेमिक एक्टिभिटिजहरू छन्, बायोटेक्नोलोजीसँग रिलेटेड एक्टिभिटिजहरू नेपालमा, ती सबै एक्टिभिटिजहरू चाहिँ यी इन्स्टिच्युटले गर्छन्. एट द सेम टाइम अरू इन्स्टिच्युटहरू जस्तै बायोटेक्नोलोजी सोसाइटी अफ नेपाल, सेन्टर अफ मलिकुलर डाइनामिक्स नेपाल सिडिएमएन, इडिसिडी अन्नपुरा रिसर्च सेन्टर, फिसरी रिसर्च डिभिजन, एभरेस्ट बायोटेक लिमिटेड होइन, आरएलएबिबी, यी इन्स्टिच्युटहरू फर्दर इन्स्टिच्युटहरू छन्. ती इन्स्टिच्युटहरूले पनि के गर्छ, फेरि रिसर्चहरूमा बायोटेक्नोलोजीसँग रिलेटेड रिसर्चहरूमा चाहिँ काम गर्छ. सो दिज आर द अल इन्स्टिट्युसन विच आर इन्भल्भिङ इन द एक्टिभिटिज अफ बायोटेक्नोलोजी इन नेपाल. अब स्कोप के छ त बायोटेक्नोलोजीको नेपालमा? एज यु नो द्याट बायोटेक्नोलोजी हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि भेरी प्रिमिटिभ स्टेजमा छ. यसमा चाहिँ एकदम प्रिसाइज कामहरू चाहिँ भएको छैन होइन. अब एग्रिकल्चर सेक्टरमा हाम्रो टिस्यु कल्चरलाई पनि अब इम्फेसाइज गर्न सकिन्छ होइन, डिफ्रेन्ट मार्कर्सहरूलाई युज गर्न सकियो, मार्कर्सहरूलाई डिटेक्ट गरेर. पर्टिकुलरली यी मार्कर्स अहिलेसम्म हाम्रो मार्कर्सहरूको काम चाहिँ हल्का हल्का फुल्का भइरहेको छ. अनि मार्कर सिलेक्सनको पनि हल्का फुल्का काम भइरहेछ होइन. अब अरू त्यससँग रिलेटेड अरू एक्टिभिटिजहरू बायो फर्टिलाइजर, बायो पेस्टिसाइड्सहरू यिनीहरू त्यति भएको देखिँदैन. सो अब जति पनि बायोटेक्नोलोजी एक्टिभिटिज छ नेपालमा, ती सबै पनि बायोटेक्निकल टेक्नोलोजिकल प्रोडक्ट्सहरू छन्. ती सबै प्रोडक्ट्सहरू के गर्छ भन्दाखेरि बाहिरबाट इम्पोर्ट गरेर आउँछ हामीले होइन. इम्पोर्टेड प्रोडक्ट्सहरू चाहिँ हामीले युज गर्छौँ बायोटेक्नोलोजीबाट बनेका जति पनि इम्पोर्टेड प्रोडक्ट्सहरू छन्, ती प्रोडक्ट्सहरूलाई युज गरिन्छ होइन. सो देयर इज अ लट अफ स्कोप फर एग्रिकल्चर सेक्टर, इन्डस्ट्री सेक्टर, ह्युमन हेल्थ सेक्टर, एनिमल हेल्थ सेक्टर, इन्भाइरोमेन्ट एन्ड बायोडाइभर्सिटी सेक्टर एन्ड माइनिङ सेक्टर. अब इन्डस्ट्रियल सेक्टरमा फुड एन्ड इन्डस्ट्रियल इन्जाइम छैन, अनि फर्मेन्टेसन प्रोडक्ट्सहरू, बायोएनर्जी, बायोफिल्डको कुरा छैन होइन. अब यी चिजहरूमा चाहिँ हाम्रो अझै केही धेरै ल्याकिङ छ होइन. ह्युमन हेल्थको सेक्टरमा जति पनि डायग्नोस्टिक किट्स छन्, टेक्निक्सहरू छन्, कल्चर मिडियाहरू छन्, मोनोक्लोनल एन्टिबोडिजहरू छन्, यी सबै चिजहरू छन्. ती सबै चिजहरू के गर्छौँ हामीले, बाहिरबाट इम्पोर्ट गर्छौँ. यी तीहरू यहाँ सिन्थेसाइज गर्ने कुनै त्यस्तो सिस्टम छैन. सो ती सिन्थेसाइज ती चिजहरूलाई चाहिँ के गर्न सकिन्छ, युज गर्न सकिन्छ. सो देयर इज अ स्कोप फर द्याट. एनिमल हेल्थ, एनिमल डायग्नोस्टिक भ्याक्सिनेसन होइन, इम्युनोलोजी, एम्ब्रियो ट्रान्सफर होइन, यी केही एक्टिभिटिजहरू चाहिँ नेपालमा हुन्छ. तर त्यो एक्टिभिटीहरू के छ, फेरि प्रिमेटिभ स्टेजमा छ त्यो. त्यसमा चाहिँ फेरि फर्दर काम हुन सक्ने पोसिबिलिटी छ. सो इन्भाइरोमेन्टल सेक्टर, बायोलोजिकल कन्ट्रोल एजेन्ट, अर्बन वेस्ट म्यानेजमेन्टको त्यति ऊ छैन, इफेक्टिभ छैन. इन्डस्ट्रियल वेस्ट ट्रिटमेन्टको पनि छैन, अनि मोनिटरिङ टुल्स एन्ड बायोसेन्सर्सको त्यति ऊ छैन होइन. यी सबै एक्टिभिटिजहरू के छन् अलरेडी भनेअनुसार, जुन चाहिँ प्रिमेटिभ स्टेजहरूमा छन, ती प्रिमेटिभ स्टेजमा भएको कारणले चाहिँ हामीले यसमा चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ बायोटेक्नोलोजिकल एक्टिभिटीहरू को हाई स्कोप छ नेपालमा है. अब यति हाई स्कोप हुँदा हुँदै पनि बायोटेक्नोलोजीको एक्टिभिटीहरू किन पर्फर्म भएको छैन भन्दाखेरि चाहिँ देयर इज अ ल्याकिङ इन समथिङ. के ल्याकिङ छ भन्दाखेरि चाहिँ, फर्स्ट ल्याक अफ नेसनल प्रोग्राम अन बायोटेक्नोलोजी. बायोटेक्नोलोजीमा नेसनल प्रोग्राम छैन. बायोटेक्नोलोजीमा कुन लेभलमा जाने हो, कुन कहाँनिरसम्म गर्ने हो होइन, कस्तो अब डिफ्रेन्ट लेभल अफ एक्टिभिटिज हुन्छ बायोटेक्नोलोजीमा. त अब कुनै एउटा नर्मल कन्भेन्सनल वेमा हुन्छ भने कुनै चाहिँ के हुन्छ भन्दाखेरि एकदम हाइली सोफिस्टिकेटेड लेबोरेटरीहरू चाहिन्छ होइन. अब त्यसमा चाहिँ अब बायो सेफ्टी लेभलको कुरा हुन्छ, BSL-1, BSL-2, BSL-3 होइन, तपाईँहरूले सुन्नुभयो होला होइन. त्यो चिजहरूमा चाहिँ के हुनु पर्यो, एउटा
नेशनल प्रोग्राम भन्नु पर्यो, त्यो नेसनल प्रोग्रामले के डिटर्माइन गर्छ भने हाम्रो कति कुन कुन लेभलसम्म चाहिँ हामीले के रिसर्च एक्टिभिटी गर्ने हो, कुन कुन कहाँ कुन लेभलसम्म चाहिँ कहाँनिरबाट चाहिँ रिसर्च एक्टिभिटी चाहिँ नगर्ने, कुन चाहिँ लेभल अफ सेफ्टी बायो सेफ्टी लेभलसम्म चाहिँ काम गर्ने हो भन्ने कुरा चाहिँ एउटा पोलिसी हुनु पर्यो होइन। अब त्यो प्रोग्राम भएन होइन, प्रोग्राम छैन अनि पोलिसी पनि छैन, नेसनल बायोटेक्नोलोजी पोलिसी पनि छैन। पोलिसीमा चाहिँ अब के त्योसँग रिलेटेड गाइडलाइन्सहरू सबै बनाउनु पर्ने हुन्छ, त्यो सबै गाइडलाइन्सहरू चाहिँ छैन होइन। अदर ड्राफ्ट चाहिँ छ तर त्यसलाई चाहिँ अझै के गरेको छ, पास चाहिँ गरिएको छैन। सो दिज आर द टु मेजर ल्याकिङ्स। एन्ड अर्को चाहिँ के छ भन्दाखेरि इनिसिएटिभ अफ यु फरेन ट्रेन्ड स्कलर्स एन्ड इन्टरजेनेटिक साइन्टिस्ट एन्ड होम। अब यहाँनिर जति पनि एक्टिभिटिजहरू छन् बायोटेक्नोलोजी एक्टिभिटी के छ भन्दाखेरि पर्टिकुलरली फरेन ट्रेन्ड स्कलर्सहरूको इनिसिएटिभबाट मात्र हुन्छ। अनि नेपालमा चाहिँ के छ भन्दाखेरि त्यो इन्टरजेनेटिक साइन्टिस्टहरू जति जुन चाहिँ एकदम हाइली फोकस गर्न खोज्ने खालका साइन्टिस्टहरू छन्, ती साइन्टिस्टहरूको एफर्टले मात्र चाहिँ केही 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 एक्टिभिटिजहरू चाहिँ भएको छ होइन। सो अरू त्यसमा चाहिँ अरू त्यस्तो इन्ट्रेस्टेड पर्सनहरू चाहिँ त्यति छैन होइन। अनि त्यसले गर्दाखेरि के गरेको छ भन्दाखेरि ल्याकिङ गरेको छ ह्युमन रिसोर्स। ह्युमन रिसोर्सेस जेनेरेसनमा चाहिँ के छ प्रब्लम छ, बायोटेक्नोलोजीसँग रिलेटेड जति पनि एक्टिभिटिजहरू छन् ती त्यसका लेभल्सहरू छन्, ती लेभल्सहरूमा अब काम गर्नको लागि हाइली टेक्निकल पर्सन्सहरू चाहिन्छ। ती हाइली टेक्निकल पर्सन्सहरू कान कसरी जेनेरेट हुन्छ, त्यसमा चाहिँ बायोटेक्नोलोजीसँग रिलेटेड एक्टिभिटिजहरू कन्टिन्युसली गरेको हुनु पऱ्यो होइन, त्यसरी चाहिँ आउँछ होइन। त्यो ह्युमन रिसोर्सहरूको ल्याकिङ भयो अनि त्यसपछि त्यसमा जति पनि एक्टिभिटिज गर्नुपर्ने हो त्यो सबै एक्टिभिटिज फरेन डिपेन्ड भयो। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि धेरै ल्याकिङ हुन्छ, यसले चाहिँ गर्दाखेरि चाहिँ फर्दर जुन चाहिँ एक्टिभिटिज हो बायोटेक्नोलोजिकल एक्टिभिटी ती एक्टिभिटिजहरूमा चाहिँ प्रब्लम क्रिएट गर्छ। सो दिस टु आर द एनदर लिमिटेसन। अनि त्यसपछि एभाइलेबिलिटी एन्ड क्वालिटी इन्फ्रास्ट्रक्चर। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि बायोटेक्निकल एक्टिभिटी गर्दाखेरि चाहिँ केमिकल कम्पोजिसन कम्पोनेन्ट्सहरू जति पनि रिक्वायर कम्पोनेन्ट्सहरू छन् ती कम्पोनेन्ट्सहरू एकदम हाई कस्टका हुन्छन्। अनि बायोटेक्नोलोजिकल एक्टिभिटी गर्दाखेरि चाहिँ एकदम सोफिस्टिकेटेड ल्याब्सहरू चाहिन्छ। सोफिस्टिकेटेड ल्याब भनेको अब इन्भाइरोमेन्टल कन्ट्रोल ल्याब हुनु पऱ्यो होइन, त्यसमा माइक्रोब्सहरूको एक्टिभिटीहरू नहुनु हुनु भएन होइन, एसेप्टिक कन्डिसन्सहरू जेनेरेट गर्नु पऱ्यो होइन, त्यो एक्टिभिटिजहरू। अनि त्यसपछि त्यसमा हाइली एकदम महँगा महँगा सामानहरू हाइली कस्टली इन्स्ट्रुमेन्टहरू हुन्छन् होइन, त्यो भएको कारणले क्वालिटी इन्फ्रास्ट्रक्चरको पनि के छ ल्याकिङ छ। अब यहाँनिर अब हाम्रो बायोटेक्नोलोजीको ल्याबमा पनि त्यति त्यस्तो राम्रो इन्फ्रास्ट्रक्चर छैन, अल्द हामीहरूले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि अब बनाउने प्रोसेसमा चाहिँ छौँ। सो देयर इज फर बायोटेक्नोलोजी वी रिक्वायर अ हाइली सोफिस्टिकेटेड एन्ड क्वालिटी ल्याब्स, जसमा चाहिँ इलेक्ट्रिसिटीको प्रब्लम हुनु भएन होइन, अरू जुन चाहिँ नेसेसरी एक्टिभिटिजहरू छन् त्यसको प्रब्लम हुनु भएन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट केमिकल्सहरू एकदम हाइली कस्टली हुन्छन् मैले भनिसकेँ, अनि त्यो ती केमिकल्सहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि कन्ट्रोल्ड इन्भाइरोमेन्ट भएन भनेदेखि चाहिँ त्यहाँनिर केही केही समयको लागि कन्ट्रोल इन्भाइरोमेन्ट भएन भने ती कम्पाउन्ड्सहरूको एफिनिटी चाहिँ के हुन्छ लुज हुन्छ, लुज भयो भने तिनीहरूले एक्टिभली काम गर्दैन, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ। सो अभाइलेबिलिटी एन्ड क्वालिटी इन्फ्रास्ट्रक्चर इज एनअदर लिमिटेसन। अनि एनअदर मेजर लिमिटेसन इज ल्याक अफ पब्लिक सेक्टर प्राइभेट सेक्टर एन्ड इन्टरप्राइजेस लिङ्केज छैन। के भन्दाखेरि न युनिभर्सिटीको बिचमा लिङ्केज छ, न पब्लिक टु युनिभर्सिटी इन्ट्रेक्सन छ, अनि त्यसपछि इन्डस्ट्रीसँग इन्ट्रेक्सन छ। भन्नको मतलब जति पनि बायोटेक्नोलोजिकल एक्टिभिटीबाट प्रोडक्ट जेनेरेट हुन्छ ती प्रोडक्ट्सहरू चाहिँ अल्टिमेटली के हुने हो मार्केटमा जाने हो,
मार्केटमा जाने भएको कारणले अब इन्डस्ट्रीले जति पनि त्यो म्यानुफ्याक्चर गर्ने हो प्रोडक्ट्सहरू फर द मार्केटिङ पर्पज, त्यसमा चाहिँ अब इन्डस्ट्रीहरूले के गर्नु पर्यो भन्दाखेरि यस्तो खालको प्रडक्टहरूलाई चाहियो भने यो चाहिँ के हुन्छ मार्केटमा बिक्छ भन्ने कुरा आउनु पर्यो। द्याट इज बायोटेक, द्याट प्रोडक्ट सुड बी रिलेटेड टु बायोटेक्नोलोजी। अब यदि बायोटेक्नोलोजीसँग रिलेटेड जुन चाहिँ प्रोडक्ट छ त्यो सेन्थेसाइज गर्नको लागि चाहिँ के हुनु पऱ्यो, अब युनिभर्सिटीका साइन्टिस्टहरूसँग इन्ट्रेक्सन हुनु पऱ्यो। त्यो इन्ट्रेक्सनबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्टिभिटीहरू पर्फर्म हुन्छ, त्यो पर्फर्म भइसकेपछि त्यसबाट प्रोडक्ट जेनेरेट हुन्छ अनि त्यसपछि अल्टिमेटली त्यो इन्डस्ट्रीमा जान्छ अनि इन्डस्ट्रीमा चाहिँ त्यसलाई मास प्रोडक्ट प्रोडक्सन गरिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने। तर के हुन्छ भन्दाखेरि ती एक्टिभिटिज गर्नुको लागि के हुन्छ भन्दाखेरि फन्डिङ चाहिन्छ। फन्डिङ, अब फन्डिङ कसले गर्छ भन्दाखेरि पर्टिकुलर इन्डस्ट्रियल सेक्टरहरू जुन चाहिँ इन्डस्ट्रिजहरू हुन्छन्, इन्डस्ट्रिजका अनरहरू हुन्छन्, तिनीहरूले त्यो प्रोडक्टको लागि फन्डिङ गर्नुपर्ने हुन्छ प्रोडक्ट सिन्थेसिसको लागि, होइन। सो फन्डिङको त्यहाँ ल्याकिङ भयो, फन्डिङ ल्याकिङ भयो भने त्यहाँ त्यो एक्टिभिटी त्यहाँ काम हुने भएन अनि त्यसपछि त्यो प्रोडक्टलाई मार्केटिङ गर्नको लागि इन्डस्ट्री र युनिभर्सिटीको लिङ्केज हुनु पर्यो, होइन। यहाँ लिङ्केज भएन भने त्यहाँ पनि त्यहाँनिर पनि प्रब्लम भयो। अनि अर्को कुरा युनिभर्सिटी युनिभर्सिटी कोअपरेसन भएन, युनिभर्सिटी युनिभर्सिटी कोअपरेसन भएन भने जस्तै त्रिभुवन युनिभर्सिटी भयो अनि हाम्रो एएफयु भयो, तिन त्यो र एएफयुको बिचमा कुनै कोलाबोरेसन भएन भने त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि सेम एक्टिभिटी ट्युमा पनि सेम एक्टिभिटी भइरहेको हुन्छ अनि त्यसपछि यहाँ पनि सेम एक्टिभिटी भइरहेको हुन्छ। त्यो सेम एक्टिभिटीले के के गर्छ भन्दाखेरि डुप्लिकेट काम गर्ने काम गर्छ। डुप्लिकेट काम गयो भने त्यो कुनै स्टेजमा एउटा प्रोडक्ट लेभलमा चाहिँ नजान सक्छ, होइन। सो त्यसको लागि अब केही सम पार्ट अफ एक्टिभिटी युनिभर्सिटी गर्ने अनि अर्को केही काम केही एक्टिभिटी चाहिँ अर्को युनिभर्सिटी गर्ने, त्यसरी गऱ्यो भने चाहिँ के हुन्छ कोलाबोरेसनबाट चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा भ्यालुएबल प्रोडक्ट चाहिँ जेनेरेट हुनसक्छ थ्रु बायोटेक्नोलोजी। अब त्यो चाहिँ ल्याकिङ छ, दिज ल्याकिङ दिज आर द मेजर लिमिटेसन्स। त्यसले गर्दा चाहिँ के हुन्छ के गर्यो भन्दाखेरि नेपालमा बायोटेक्नोलोजिकल स्कोप हुँदा हुँदै पनि के हो पर्फर्मेन्स एक्टिभिटिजहरू धेरै कम छ बायोटेक्नोलोजीको। सो दिस इज अल अबाउट बायोटेक्नोलोजी इन नेपाल। नेक्स्ट प्लान्ट बायोटेक्नोलोजी, अहिलेसम्म चाहिँ हामी के पढ्यौँ भन्दाखेरि बायोटेक्नोलोजीको बारेमा पढ्यौँ एज अ होल, बायोटेक्नोलोजिकल डिफ्रेन्ट सेक्टर्सहरू तिनीहरूको इम्पोर्टेन्स एन्ड के छ भन्ने कुरा। अब चाहिँ हाम्रो बिग मेजर फोकस चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट बायोटेक्नोलोजी। प्लान्ट बायोटेक्नोलोजी इज अ टेक्निक युज फर द डेभलपमेन्ट अफ डिजायर भेराइटी अफ प्लान्ट बाई मेनिपुलेटिङ इट्स जेनेटिक्स। यसमा चाहिँ के गरिन्छ प्लान्ट बायोटेक्नोलोजी, अलरेडी भनिसकेँ मैले ग्रिन बायोटेक्नोलोजी भन्दैन, ग्रिन बायोटेक्नोलोजीमा चाहिँ के गरिन्छ एग्रिकल्चर रिलेटेड एक्टिभिटिजहरू गरिन्छ, जुन बायोटेक्नोलोजिकल एक्टिभिटिजहरू गरिन्छ भन्नु भने होइन। अब यसमा चाहिँ प्लान्ट बायोटेक्नोलोजीमा के गर्ने भयो, फर्स्ट हाम्रो प्रायोरिटी चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट बायोटेक्नोलोजीमा भेराइटी डेभलपमेन्टको कुरा हुन्छ। अब भेराइटी डेभलपमेन्ट गर्ने दुईवटा पोसिबिलिटिज हुन्छ, एउटा पोसिबिलिटी हुन्छ के भन्दाखेरि कन्भेन्सनल वेमा, अर्को हुन्छ नन कन्भेन्सनल वे। जुन चाहिँ नन कन्भेन्सनल वेबाट चाहिँ हामीले प्लान्ट भेराइटीहरू डेभलप गर्छौँ, ती डेभलप भेराइटीहरू के हुन्छ पर्टिकुलरली प्लान्ट बायोटेक्नोलोजीबाट डेभलप भेराइटी हुन्छन्, जसमा चाहिँ हामीले के गर्छौँ तिनीहरूको जेनेटिक मेनिपुलेसन गर्छौँ। जेनेटिक मेनिपुलेसन हामीले कन्भेन्सनल वेमा पनि गर्छौँ र नन कन्भेन्सनल वेमा पनि गर्छौँ। तर कन्भेन्सनल वेमा गरेको जेनेटिक मेनिपुलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि थ्रु क्रसिङ, कम्प्याटेबल क्रसिङ मेथडबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्भेन्सनल वेमा जेनेटिक मेनिपुलेसन गर्छौँ, त्यसबाट चाहिँ भेराइटी डेभलप गर्छौँ। त्यसमा के हुन्छ भन्दाखेरि जस्तै स्पिसिज इन्टु विदिन ए स्पिसिजको हाम्रो के हुन्छ क्रसिङ हुन्छ, स्पेसलाइज क्रसिङ हुन्छ तर विदिन अ स्पिसिज हुन्छ। त्यसले त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्रस कम्प्याटेबिलिटी हुन्छ, मेल र फिमेलको बिचमा के हुन्छ कम्प्याटेबल प्यारेन्ट क्रसिङ हुन्छ, त्यसबाट चाहिँ फेरि फर्दर सेलेक्सनबाट चाहिँ हाम्रो डेभलपमेन्ट गर्ने हो भेराइटी थ्रु कन्भेन्सनल वे। अब नन कन्भेन्सनल वेमा चाहिँ हामी के गर्छौँ डाइरेक्ट जिनलाई आइसोलेट गर्छौँ। अब त्यो के हुन सक्ने भयो कुनै पनि स्पिसिजसँग रिलेटेड हुन सक्ने भयो, नन रिलेटेड स्पिसिज हुन सक्ने भयो, रिलेटेड स्पिसिज हुन सक्ने भयो, अब जेनेरा हुन सक्ने भयो, होइन,
कुनै पनि अदर प्लान्ट अर्गन प्लान्ट हुन सक्ने भयो, त्यो सबै प्लान्टहरूबाट चाहिँ के गर्नु छ भन्दाखेरि डिजायर क्वालिटी डिजायर ट्रेड भनेको कुनै केसमा क्वालिटीसँग रिलेटेड ट्रेड हुन सक्ने भयो, कुनै केसमा डिजिज रेजिस्टेन्ससँग रिलेटेड हुन सक्ने भयो, कुनै केसमा चाहिँ के हुन्छ कुनै केसमा चाहिँ के हुने भयो बायोटिक स्ट्रेससँग रिलेटेड ट्रेड हुने भयो। ती ट्रेडहरूको जिन्सलाई चाहिँ के गर्छौँ आइसोलेट गर्छौँ, आइसोलेट गरेर त्यसलाई चाहिँ के गर्छौँ डाइरेक्ट इन्सर्ट गर्छौँ पर्टिकुलर होस्ट प्लान्ट, होस्ट प्लान्टमा ट्रान्सफर गरिसकेपछि त्यसको एक्सप्रेसन चेक गर्छौँ, एक्सप्रेसन चेक गरिसकेपछि त्यो एक्सप्रेसन आयो भने अब हाम्रो के हुने भयो डिजायर ट्रेडको एक्सप्रेसन होस्ट प्लान्टमा आउने भयो। त्यसरी चाहिँ हामीले के गर्छौँ नन कन्भेन्सनल वेमा चाहिँ प्लान्ट भेराइटी डेभलपमेन्ट गर्छौँ होइन। सो द्याट इज प्लान्ट बायोड, सो इट क्यान अल्सो बी डिपेन्ड एट द इन्ट्रोडक्सन अफ डिजायर ट्रेड इन टु अ प्लान्ट थ्रु जेनेटिक मोडिफिकेसन। मैले अलरेडी भनिसकेँ यसमा चाहिँ के गर के गर्ने भयो डिजायर ट्रेड जुन चाहिँ डिजायर ट्रेड भनेको पर्टिकुलर ट्रेड ट्रेडको इम्प्रुभमेन्ट हामीले चाहिएको हो, त्यसको जिन आइसोलेट गर्ने अनि थ्रु जेनेटिक मेनिपुलेसन इन्सर्ट द ट्रेड इन टु अ होस्ट सेल होस्ट प्लान्ट एन्ड देन जेनेरेट अ न्यू भेराइटी विथ द स्पेसल ट्रेड। सो प्लान्ट बायोटेक्निक एसिस्ट इन डेभलपिङ न्यू भेराइटिज एन्ड ट्रेड युजिङ द टेक्निक्स अफ जेनेटिक्स एन्ड जिनोमिक्स। अब टेक्निक्सहरू युज गरिन्छ जेनेटिक र जिनोमिक्सका, मार्कर स्ट्रेस सिलेक्सनका एन्ड ट्रान्सजेनिक होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जेनेटिक एन्ड जिनोमिक भनेको जेनेटिक पर्टिकुलरली अब त्यसको जेनेटिक स्ट्रक्चर के छ होइन, ट्रेडको स्ट्रक्चर के छ होइन, ट्रेड कुन क्रप अब कुन कुन क्रपको हो होइन, कुन जेनराको हो अनि त्यो भयो, अनि त्यसपछि त्यसको जिनोम त्यसको जिनोम पर्टिकुलर जिनको सिक्वेन्सहरू कति लामो छ होइन, के छ अपस्ट्रिममा के छ डाउनस्ट्रिममा के छ होइन, त्यो सबै एउटा स्ट्रक्चरको जुन चाहिँ ट्रेड अफ इन्ट्रेस्टको जुन जिन अफ इन्ट्रेस्टको जुन चाहिँ स्ट्रक्चर छ त्योसँग रिलेटेड भयो। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसमा पनि दुईवटा वे हुन्छ, एउटा मार्कर असिस्टेड सेलेक्सन हुन्छ, एउटा ट्रान्सजेनिक जेनेरेसन हुन्छ। मार्कर असिस्टेड सेलेक्सन स्लाइटली डिफ्रेन्ट छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मार्करसँग रिलेटेड ट्रेड्सहरू यो कस्तो कालको केसमा हुन्छ भन्दाखेरि जस्तै विदेशी स्पिसिस जिन ट्रान्सफर गर्न पर्यो थ्रु बायोटेक्नोलोजी भने त्यो केसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब यसमा कम्प्याटिबिलिटी चाहिँ कम्प्याटिबिलिटी क्रस कम्प्याटिबिलिटी इस्यु चाहिँ हुँदैन, अनि क्रस कम्प्याटिबिलिटी इस्यु नभएपछि के हुन्छ भन्दाखेरि क्रस इनकम्प्याटिबिलिटी इस्यु चाहिँ हुँदैन, त्यसमा चाहिँ क्रस कम्प्याटिबल हुन्छ। अब त्यसबाट चाहिँ ट्रान्सफर गर्नको लागि अब जस्तै कन्भेन्सनल वेमा गयौँ भने हामीले एउटा ट्रेडलाई ट्रान्सफर गर्नको लागि एटलिस्ट टेन इयर लाग्छ, 10 वर्ष जति लाग्छ होइन एउटा ट्रेडलाई ट्रान्सफर गर्नको लागि यदि कन्भेन्सनल वेमा गयो भने। अब मार्कर असिस्टेड सेलेक्सनको सिस्टममा गयो भने त्यसमा के गरिन्छ भन्दाखेरि जुन चाहिँ जिन छ जिन अफ इन्ट्रेस्ट छ त्यससँग रिलेटेड मार्कर्सहरूलाई चाहिँ लिङ्क्ड मार्कर्सहरूलाई चाहिँ आइडेन्टिफाई गरिन्छ, त्यो लिङ्क्ड मार्करहरूलाई आइडेन्टिफाई गरिसकेपछि त्यो मार्कर्सहरूलाई फलो गरेर चाहिँ अब ट्रेडलाई ट्रान्सफर गरिन्छ पर्टिकुलर क्रप, त्यो ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ गरिन्छ के भनिन्छ भन्दाखेरि मार्कर्सले एसेस्ट गर्यो भन्दाखेरि मार्करको जुन चाहिँ प्रेजेन्स छ त्यसले डिटेक्ट गर्यो पर्टिकुलर ट्रेडको प्रेजेन्स, त्यसले गर्दाखेरि इम्प्रुभमेन्ट पायो होइन। चारदेखि 5 वर्षमा चाहिँ हाम्रो के गर्न सकिन्छ एउटा भेराइटी डेभलप गर्न सकिन्छ, त्यो प्रोसेसबाट चाहिँ एउटा प्रोसेस भयो त्यो थ्रु युजिङ बायोटेक्नोलोजी टेक्नोलोजिकल एप्रोच होइन। अर्को कुरा ट्रान्सजेनिक भयो जेनेटिक इन्जिनियरिङ जेनेटिक मेनिपुलेसनमा जेनेटिक इन्जिनियरिङ नन टार्गेटेड होस् भयो होइन नन रिलेटेड भयो डोनर भयो होइन, त्यसबाट चाहिँ पर्टिकुलर जिनको सिक्वेन्स आइडेन्टिफाई गर्ने त्यो सिक्वेन्सलाई चाहिँ के गर्ने युजिङ भेरियस जेनेटिक इन्जिनियरिङ एप्रोचेस क्रप प्लान्टको ट्रान्सफर गर्ने। सो दिस बायोटेक्नोलोजी अलाउ रिसर्चर टु डिटेक्ट एन्ड म्याप जिन्स
यसले के गर्छ यी सबै टेक्निक्सहरूले के गर्छ भन्दाखेरि डिटेक्ट एन्ड म्याप, जिनलाई डिटेक्ट गर्ने म्याप गर्ने भन्नाले जिनको जिनको एक्सप्रेसन चेक गर्ने, त्यसको त्यसको सिक्वेन्सहरू म्याप गर्ने अनि त्यसको फङ्सन आइडेन्टिफाई गर्ने अनि सिलेक्ट फर द स्पेसिफिक जिन इन अ जेनेटिक रिसोर्सेस एन्ड ब्रिडिङ. अब त्यसलाई चाहिँ सिलेक्ट गर्ने फर ब्रिडिङ एप्रोचेस एन्ड त्यसलाई फेरि ट्रान्सफर गर्ने फर द स्पेसिफिक ट्रेड एक्सप्रेसन, ट्रेडको एक्सप्रेसनको लागि स्पेसिफिक एक्सप्रेसनको लागि ट्रान्सफर गर्ने होस्ट सेल होइन जहाँनिर चाहिएको छ. सो यसमा चाहिँ के हुने भयो यी सबै एक्टिभिटिजहरू पहिला त हाम्रो सिलेक्ट गर्ने, पहिला डिटेक्ट गर्ने तिनीहरूको फङ्सन डिटेक्ट डिटर्माइन गर्ने अनि त्यसपछि तिनीहरूलाई आइसोलेट गर्ने होइन. आइसोलेट गरिसकेपछि त्यसबाट त्यसलाई चाहिँ फेरि फर्दर ट्रान्सफर गर्ने जुन चाहिँ होस्ट होस्ट प्लान्टमा ट्रान्सफर गर्ने. होस्ट प्लान्टमा ट्रान्सफर गरिसकेपछि त्यसले त्यसको एक्सप्रेसन आउँछ, त्यसबाट चाहिँ हाम्रो के हुने भयो पर्टिकुलर भेराइटी डेभलपमेन्टको लागि हेल्प हुने भयो होइन. सो दिज अल अल एक्टिभिटिज आर पर्फर्म अन्डर प्लान्ट बायोटेक्नोलोजी. यसमा चाहिँ अब यसको फिल्डहरू के हो त भन्दाखेरि टिस्यु कल्चर सिस्टम, प्लान्ट टिस्यु कल्चर. प्लान्ट टिस्यु कल्चर मैले अलरेडी भनिसकेँ. अब यसमा चाहिँ के हुन्छ पर्टिकुलर एक्सप्लान्टलाई डिजायर मिडियामा राखेर कन्ट्रोल इन्भाइरोमेन्ट ड्राइभमा राखेर चाहिँ त्यसलाई के गरिन्छ ग्रो गरिन्छ, त्यसबाट नम्बर अफ प्लान्टलेट्सहरू चाहिँ जेनेरेट हुन्छ होइन. त्यो कुरा भयो. अब प्लान्ट जिनोम सिक्वेन्सिङ. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले भनिसकेँ पहिले प्रिभियस क्लासहरूमा भनिसकेको छु प्लान्ट जिनोम सिक्वेन्सिङ भनेको के भन्दाखेरि पर्टिकुलर क्रप प्लान्टको या कुनै पनि अर्गानिजमको एउटा स्पेसिफिक नम्बर अफ क्रोमोजोम्सहरू हुन्छन् होइन. ती क्रोमोजोम्सहरूको हेप्लाइट सेट, एउटा डिप्लाइट सेट हुन्छ एउटा हेप्लाइट सेट हुन्छ. डिप्लाइट सेट भनेको जुन चाहिँ नर्मल बडीहरूमा हुने क्रोमोजोम्स नम्बर हो, जुन चाहिँ रिप्रोडक्टिभ सेल्सहरूमा हुने जुन चाहिँ क्रोमोजोम्स हुन्छन् ती रिप्रोडक्टिभ सेल्सहरूमा हुने क्रोमोजोम्सहरू के हुन् भन्दाखेरि हेप्लाइट सेट अफ क्रोमोजोम हुन्छ, एन नम्बर अफ क्रोमोजोम्सहरू हुन्छ जहाँनिरबाट ग्यामेट्सहरू फर्मेट जाने, जुन ग्यामेट फर्मेटिङ सेल्सहरू हुन्छन् ती सेल्सहरू के हुन् हेप्लाइट सेल्स. ती हेप्लाइट सेल्सहरूलाई हेप्लाइट सेल्सहरूमा केही स्पेसिफिक क्रोमोजोम्सहरू हुन्छन् होइन. क्रोमोजोम्स त अब दुईटैमा स्पेसिफिक टुएलमा डिप्लाइट सेटमा टुएल हुने भयो, हेप्लाइट सेटमा एन क्रोमोजोम हुने भयो होइन. ग्यामेटिक क्रोमोजोम नम्बर भनिन्छ त्यसलाई. ती ग्यामेटिक क्रोमोजोम क्रोमोजोम नम्बरमा भएका भन्नाले फर्स्ट क्रोमोजोमदेखि लास्ट क्रोमोजोमसम्मको जति पनि डिएनए स्ट्रक्चर डिएनए सिक्वेन्सेसहरू छ त्यो सिक्वेन्सलाई डिटर्माइन गर्ने प्रोसेसलाई के भनिन्छ भन्दाखेरि जिनोम सिक्वेन्सिङ भनिन्छ. त्यसबाट चाहिँ के आइडेन्टिफाई हुन्छ भन्दाखेरि पर्टिकुलर क्रप स्पिसिसमा कतिवटा जिनहरू छन्, कतिवटा कस्ता कस्ता रिजन्सहरू छन् क्रोमोजोममा होइन. पर्टिकुलर क्रोमोजोममा कुन रिजन कस्तो खालको छ, कुन रिजन कस्तो खालको छ, अनि त्यसमा कति कति रिपिटेड सिक्वेन्सहरू छन्, कति मार्कर्सहरू छन् होइन. ती सबै कुराहरू चाहिँ के गर्न सकिन्छ आइडेन्टिफाई गर्न सकिन्छ. त्यसबाट के स्मुथ हुन्छ भन्दाखेरि पर्टिकुलर जिन्सहरू कहाँ कुन जिन कुन कहाँनिर कुन प्लेसमा छ भन्ने आइडेन्टिफाई हुने भयो. त्योबाट के हुन सक्ने भयो भन्दाखेरि जिन आइसोलेसनको प्रोसेसलाई चाहिँ स्मुथ गराउन सकिने भयो होइन. त्यसबाट त्यो जिनेटिक जिनोम प्लान्ट जिनोम सिक्वेन्सिङबाट चाहिँ जिनेटिक स्ट्रक्चर एन्ड मेकानिजम जिनको स्ट्रक्चरल जिन्सहरूको आइडेन्टिफाई गर्न सकिन्छ होइन. जिनको स्ट्रक्चर्सहरू कस्तो छ, के छ, कहाँ कहाँनिर छ, कुन क्रोमोजोममा छ होइन, कस्तो खालको छ होइन, त्यो सबै कुरा जेनेटिक स्ट्रक्चर एन्ड मेकानिजमबाट चाहिँ. अब त्यसको फङ्सन के हो फेरि, अब त्यसले फङ्सन त्यसले कस्तो खालको प्रोटिन सिन्थेसाइज गर्छ, अब त्यो प्रोटिन सेलले फेरि कस्तो खालको फङ्सन डिटरमाइन गर्छ होइन, त्यो सबै कुराहरू चाहिँ जेनेटिक स्ट्रक्चर एन्ड मेकानिजममा चाहिँ गर्न सकिन्छ होइन. अनि नेक्स्ट स्टेप जेनेटिक इन्जिनियरिङ मैले भने युजिङ ती आइडेन्टिफाइड भएका जिन्सहरूलाई के गर्ने स्ट्रक्चरल जिन्सहरू छ तिनीहरूलाई ट्रान्सफर गर्ने होस्टमा होइन. होस्टमा ट्रान्सफर गर्नको लागि अब एप्रोचेस जेनेटिक इन्जिनियरिङका एप्रोचेस भयो,
यदि होस्टमा ट्रान्सफर गर्न सकेन भने अब त्यसमा के हुने मार्कर्स, अब यसमा आइडेन्टिफाई भयो क्या मार्कर्सको लिङ्केज डिटर्माइन गर्नु पर्यो, त्यो लिङ्केज डिटर्माइन गरेर चाहिँ त्यसबाट चाहिँ ट्रान्सफर गर्नु गर्न सकिने भयो। सो मार्कर मोलिकुलर मार्कर एन्ड मार्कर स्ट्रेस सेलेक्सन एन्ड बायो इन्फर्मेटिक्स, अब यो सबै इन्फर्मेसन जेनेरेट गर्नुको लागि चाहिँ बायो इन्फर्मेटिक्स चाहिन्छ, मैले भनिसकेँ पहिले प्रिभियस क्लासहरूमा होइन। सो त्यसबाट चाहिँ के गर्न सकिन्छ, हामीले के गर्न, जिनोम जिन एडिटिङ गर्न सकिन्छ, जिनोम एडिटिङ गर्न सकिन्छ। सपोज कुनै इनहेरिटेबल डिजिजहरू छन् होइन, कुनै क्रप प्लान्टहरूमा कुनै भने त्यो केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, अब तिनको जिन मेनिपुलेट गर्न सकिन्छ, जुन सिक्वेन्सेसहरू छ ती सिक्वेन्सेसलाई चेन्ज गर्न सकिन्छ, नट ओन्ली जिन द होल जिनोम पनि, जिनोमको केही पार्टहरू पनि के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ होइन पर्टिकुलर लोकेसनमा होइन। त्यसबाट चाहिँ त्यो एक्टिभिटी भयो। अनि सिन्थेटिक बायोलोजी डिजाइन एन्ड कन्स्ट्रक्सन अफ न्यू बायोलोजिकल पार्ट, न्यू बायोलोजिकल पार्ट्सहरू जेनेरेट गर्न सक्ने भयो, डिभाइसेस सिस्टमहरू बनाइन सक्ने भयो, रिडिजाइन एक्जिस्टिङ वन, अब जस्तै यसमा जिनोम एडिटिङमा जस्तै चेन्ज गर्दैछ होइन, जुन चाहिँ नेचुरल सिस्टम नेचुरल बायोलोजी फर नेचुरल बायोलोजिकल सिस्टम फर युजफुल युज, अब युजफुल युजको लागि अब त्यसलाई त्यसलाई चाहिँ मेनिपुलेसन सिन्थेटिकली मेनिपुलेसन गर्ने गर्न सकिने अनि भयो। सो दिस द्याट इज अ सिन्थेटिक बायोलोजी। दिज आर द मेजर फिल्ड्स अफ प्लान्ट बायोटेक्नोलोजी, जसमा चाहिँ हामीले के गर्न सक्छौँ, प्लान्ट टिस्यू कल्चरदेखि लिएर जेनेटिक इन्जिनियरिङको काम, मार्कर सिलेक्सनको काम, जिन जिनको स्ट्रक्चर एन्ड फङ्सन डिटरमाइन गर्ने, जिनोमको सिक्वेन्स आइडेन्टिफाई गर्ने, जिनोमलाई एडिट गर्ने, अनि सिन्थेटिक बायोलोजीसँगको एक्टिभिटिजहरू गर्ने, दिज आर द फिल्ड्स अफ बायोटेक्नोलोजी। नेक्स्ट जेनेटिक इन्जिनियरिङ, यसबाट चाहिँ मार्कर्सको मार्कर सिलेक्सन एन्ड मार्कर्स पछिको क्लासहरूमा पढाउँला। फर्स्ट वी स्टडी विथ द जेनेटिक इन्जिनियरिङ एन्ड जिन क्लोनिङ, के हो त यो भने जेनेटिक इन्जिनियरिङ अ प्रोसेस अफ अल्टरिङ अर्गानिजम्स डिएनए, डिएनए जुन चाहिँ होस्ट डिएनए छ त्यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि मेनिपुलेट गर्नु पर्यो, त्यो मेनिपुलेट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङ भनिन्छ। इट इन्भल्भ इन डाइरेक्ट मेनिपुलेसन अफ जेनेटिक मटेरियल अफ एन अर्गानिजम युजिङ मोलिकुलर बायोलोजिक टेक्निक्स, अब यसमा चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू युज गरिन्छ, ती टेक्निक्सहरू अब जसमा त्यसमा चाहिँ कटिङ भयो होइन, रिस्ट्रिक्सन इन्जाइम्सले कटिङ गर्ने भयो, अनि त्यसपछि प्लाज्मिड सिन्थेसाइज गर्ने भयो, त्यसपछि गएर जिन इन्सर्ट गर्ने भयो, रिकम्बिनेन्ट डिएनए बनाउने कुरा भयो होइन, त्यो सबै एक्टिभिटिजहरू चाहिँ गरिन्छ होइन। त्यो एक्टिभिटिजहरूबाट चाहिँ के गरिन्छ भन्दाखेरि अब ट्रान्सफर्मेसनका मेथड्सहरू भयो, ती सबै मेथड्सहरूबाट चाहिँ के भने डाइरेक्ट मेनिपुलेसन गरिन्छ जेनेटिक मेटेरियल अर्गानिजमको जेनेटिक मेटेरियल अल्टर गरिन्छ। जेनेटिकली इन्जिनियरिङ इन्जिनियर अर्गानिजम्स हेभ एनहान्स सर्टेन डिजायर्ड ट्रेड्स लाइक डिजिज रेसिस्टेन्स, न्युट्रिएन्ट क्वालिटी, इन्क्रिज क्रप यील्ड एन्ड डिलेड ट्र्याक्ट, अब यसमा चाहिँ के हुने भयो, अब जुन चाहिँ जिन हामीले इन्सर्ट गरियो त्यो जिनको एक्सप्रेसन आउने भयो, अब त्यो एक्सप्रेसन आयो भने मात्र चाहिँ के भयो हाम्रो जेनेटिकली इन्जिनियर्ड क्रप भयो, यदि होइन भने यदि ट्रेडको जुन चाहिँ ट्रेड ट्रान्सफर गरियो त्यो ट्रेडको एक्सप्रेसन आएन भने त्यो केसमा चाहिँ त्यो जेनेटिक इन्जिनियर भयो भन्दाखेरि त्यो ट्रेडको फङ्सन चाहिँ आएन होस्ट अर्गानिजममा होइन होस्ट प्लान्टमा। सो त्यसले त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै ट्रान्सफर गरियो भने सपोज डिजिज रेसिस्टेन्ससँग जिन्स रिलेटेड जिन्सलाई लाइक के गरियो भन्दाखेरि होस्टमा इन्सर्ट गरियो भने अब डिजिज रेसिस्टेन्स जुन डिजिज रेसिस्टेन्ट जिन हो त्यो डिजिजको रेसिस्टेन्सी के हुनु पर्यो उसमा चाहिँ आउनु पर्यो होस्टमा चाहिँ आउनु भयो। न्युट्रिएन्ट क्वालिटी भयो भने न्युट्रिएन्ट क्वालिटीको लागि न्युट्रिएन्ट क्वालिटी चाहिँ आउनु पर्यो, जस्तै यसमा न्युट्रिएन्ट क्वालिटीमा के आउँछ गोल्डन राइस आउँछ, गोल्डन राइसमा अब डेफोडिल र एर्विनियाबाट चाहिँ हाम्रो के गरेको छ जिन्सहरू इन्सर्ट गरेको छ राइसमा, त्यसबाट चाहिँ के भयो न्युट्रिएन्ट क्वालिटी भिटामिन ए प्रिकर्सर अफ बिटा क्यारोटिन सिन्थेसाइज गर्ने जिन्सहरू छन् ती के हुन् त्यो के हो प्रिकर्सर अफ भिटामिन ए, भिटामिन ए सिन्थेसाइज गर्न त्यसले हेल्प गर्छ होइन।
सो इंक्रीज क्रॉप यील्ड को लागि भयो डिले टाइपिंग। अब यसमा के हुन्छ डिले टाइपिंग को केसमा चाहिँ फ्लेभर सेभर टोमेटो मा के हुन्छ भन्दाखेरि इनिशियल स्टेज मा टोमेटोहरुको जब मेच्योर हुन्छ इथेनेट प्रोडक्शन के हुन्छ हाई हुन्छ त्यो केसमा। त्यो भएको कारणले एक हप्ता विद इन वन विक के हुन्थ्यो त्यो डिस्ट्रोय भएर जान्थ्यो। तर त्यसमा त्यो जिनहरू राखिसकेपछि जिनलाई मेनिपुलेट गरिसकेपछि के भयो भन्दाखेरि त्यसको इथेनेन प्रोडक्सन के भयो ड्रास्टिकली रिड्युस भयो होइन, स्लो इथेनेन प्रोडक्सन भयो भने त्यो केसमा चाहिँ के भयो भन्दाखेरि त्यसले त्यो राइपनिङलाई चाहिँ डिले गर्यो। डिले राइपनिङ भएपछि त्यो टोमेटोहरूलाई चाहिँ वान विक टूको सट्टा चाहिँ 3-4 विकसम्म चाहिँ प्रिजर्भ गरेर राख्न सकियो। त्यसले चाहिँ के गर्यो स्टोरेबिलिटी चाहिँ बढायो होइन। सो सेम वे बिटी कटन फेरि के को लागि हो इन्सेक्ट रेसिस्टेन्सको लागि हो। इन्सेक्ट रेसिस्टेन्समा बोलबम रेसिस्टेन्सको लागि हो। बोलबम भनेको के हो भन्दाखेरि जब कटन फ्लावरिङ स्टेजमा जान्छ, फ्लावरिङ स्टेजमा जाँदाखेरि कटनको बोल्सहरू हुन्छ, त्यो बोल्सहरूभित्र के हुने हो कटन बन्ने हो। त्यो कटन बन्ने भएको कारणले त्यो फेजमा चाहिँ के गर्छ भन्दाखेरि बोलबम इन्सर्ट गरेर त्यो बलमा चाहिँ त्यसलाई टोटल ड्यामेज गरिदिन्छ। त्यो ड्यामेज गरिसकेपछि के हुन्छ त्यो कटन फर्मेसनलाई चाहिँ हेम्पर गर्ने भयो। त्यसलाई हटाउनको लागि चाहिँ बिटी जिन्सहरू बेसिलस थ्रुन्जिनेसिस जिन्सहरू चाहिँ इन्सर्ट गरियो बिटी कटनमा इन्सर्ट गरिसकेपछि त्यसलाई बिटी कटन भनियो। त्यसलाई चाहिँ त्यसलाई बोलममले त्यो कन्ज्युम गर्दाखेरि के हुन्छ भन्दाखेरि बिटी जिन्सहरू के गर्छन् मिडगटमा गएर चाहिँ इन्सेक्टको मिडगटमा गएर चाहिँ क्रिस्टल प्रोटिन्सहरू फर्मेसन गरिदिन्छन्। ती क्रिस्टल प्रोटिन्सहरूले के गर्छ भन्दाखेरि त्यो मिडगटको जुन चाहिँ मेम्ब्रेन हुन्छ त्यसलाई चाहिँ ब्रेक गरिदिन्छ। ब्रेक गरिसकेपछि जति पनि त्यसपछि के हुन्छ केही समयपछि त्यो इन्सेक्टको डेथ हुन्छ होइन। सो युजिङ द्याट एप्रोच अब के भयो के हो सेफ भयो। यसरी चाहिँ के गरिन्छ भन्दाखेरि कटनको लागि चाहिँ डिजिज इन्सेक्ट सिस्टम त्यसरी डेभलप गरियो होइन। अब नट ओन्ली बिटी कटन, अब त्यसमा चाहिँ अब अरू त्यही बिटी जिन्सहरू अरू क्रपहरूमा पनि इन्सर्ट गरिएको छ है। सो जेनेटिक इन्जिनियरले के गर्ने भयो पर्टिकुलर ट्रेट इन्हान्समेन्टमा अहिले हेल्प गर्ने भयो टु डाइरेक्ट मेनिपुलेसन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेप्सहरू के हुन्छ कस्तो खालको स्टेप्सहरू हुन्छ त के गरिन्छ त जेनेटिक इन्जिनियरिङ प्रोसेस। जेनेटिक इन्जिनियरिङ गर्नको लागि चाहिँ दुईवटा मेजर चिज चाहिन्छ। पहिला फर्स्ट स्टेजमा चाहिँ भ्याक्टर अनि होल जिनोम अफ अर्गानिजम। अब कुन अर्गानिजमको होल जिनोम चाहियो भनेको डोनर अर्गानिजम। डोनर जुन डोनर अर्गानिजमले के गर्ने हो जुन डोनर अर्गानिजमबाट चाहिँ हामीले के गर्ने हो जिनलाई चाहिँ आइसोलेट गर्ने हो त्यो अर्गानिजमको जिनोम चाहियो। जिनोमबाट चाहिँ हामीलाई के आइडेन्टिफाई हुन्छ भन्दाखेरि कुन प्लेसमा डिजायर्ड जिन छ होइन, कुन क्रोमोजोममा छ, त्यसको स्ट्रक्चर कस्तो छ, त्यो सबै कुरा इन्फर्मेसन हामीहरूलाई चाहियो होइन। त्यो भएको कारणले फर्स्ट होल जिनोम अफ एन अर्गानिजम होइन, त्यो होस्ट जिनोम अफ अर्गानिजमबाट चाहिँ फर्स्टमा के गर्ने त्यसबाट चाहिँ हामीले के गर्ने भयो जिन अफ इन्ट्रेस्ट जुन चाहिँ अब जिन ट्रान्सफर गर्ने हो। जिन अफ इन्ट्रेस्ट अब कुनै कुनै केसमा क्वालिटी हुने भयो, कुनै कुनैमा डिजिज रेजिस्टेन्स हुने भयो, अब बायोटिक क्यापेसिटी केस्ट के हो, क्वान्टिटी के हो, क्वालिटीसँग के हो होइन, क्वालिटीसँग हो भने अब कस्तो खालको जिन हो त्यो जिन अफ इन्ट्रेस्ट हुनु होइन, कस्तो खालको प्रोडक्ट सेन्थिसाइज गर्ने हो त्यसले के डिटर्माइन गर्ने भने कस्तो खालको जिन हो होइन। सो आइसोलेसन अफ जिन अफ इन्ट्रेस्ट एन्ड इट्स मेनिपुलेसन युजिङ पिसिआर। अब त्यसलाई चाहिँ पिसिआर गर्ने अनि त्यसबाट चाहिँ त्यसको सेन्थिसाइज गर्ने। अब यो आइसोलेसन चाहिँ कसरी गरिन्छ भन्दाखेरि आइसोलेसन गर्दाखेरि स्पेसिफिक प्राइमर सिक्वेन्सेसहरू बनाइन्छ होइन, प्राइमर सिक्वेन्सेस बनाएर त्यो पर्टिकुलर प्लेसमा चाहिँ प्लेसको पिसिआर गर्न सकिन्छ गरिन्छ। त्यो पिसिआरबाट चाहिँ प्रोडक्ट जेनेरेट गर्दाखेरि जति पनि सिक्वेन्सेसहरू हुन्छन् ती सबै सिक्वेन्सेसहरू के हुन्
चेन अफ इन्टरेस्ट का सिक्वेन्सेसहरू हुन्छ होइन। सो त्यो भयो। अब नेक्स्ट स्टेप चाहिँ नेक्स्ट मेजर चिज चाहिने के हो भन्दाखेरि भ्याक्टर, भ्याक्टरहरू चाहिन्छ, प्लाज्मिड, आइसोलेसन अर भ्याक्टर। भ्याक्टरहरू के हुन्छन् भन्दाखेरि अब भ्याक्टर्सहरू, अब यिनीहरू के हुन्छ भन्दा पर्टिकुलरली यिनीहरूको एबिलिटी के हुन्छ भन्दाखेरि सेल्फ रेप्लिकेटिङ हुन्छ, यिनीहरूले आफ्नो रेप्लिकेसन आफै गर्छन्। अनि यसमा चाहिँ केही पार्टहरू के हुन्छन्, अनडिजायर्ड पार्टहरू हुन्छन्, ती अनडिजायर्ड पार्टहरूलाई के गरिन्छ, रिमुभ गरिन्छ। अनि त्यो अनडिजायर्ड पार्टमा चाहिँ डिजायर्ड जिन अफ इन्ट्रेस्टलाई इन्सर्ट गरिन्छ, त्यसरी के गरिन्छ, रिकम्बिनेन्ट बनाइन्छ। त्यसले के गर्छ भन्दाखेरि यिनीहरूको मल्टिप्लिकेसनमा चाहिँ हेल्प गर्छ, अनि ट्रान्सफर्मेसन प्रोसेसमा चाहिँ हेल्प गर्छ। त्यसबाट त्यो तिनीहरूले डिजायर्ड होस्टमा जब ट्रान्सफर गरिन्छ, त्यो डिजायर्ड होस्टमा ट्रान्सफर गरेपछि तिनीहरू के हुन्छ, डिजायर्ड होस्टको जिनोममा इन्सर्ट गर्ने, त्यो जिनोममा इन्सर्ट गर्ने प्रोसेसमा चाहिँ के गर्छ, तिनीहरूले फेसिलिटेट गर्छ। फर द्याट वी रिक्वायर प्लाज्मिड, द्याट इज अ भ्याक्टर। भ्याक्टर भयो होइन, अब भ्याक्टर पनि आइसोलेट गरियो, अनि त्यसपछि जिन अफ इन्ट्रेस्ट पनि आइसोलेट गरियो। अब आइसोलेट गरिसकेपछि नेक्स्ट एप्रोच के भन्दाखेरि तिनीहरूको कम्पेटेबल बनाउने, अब तिनीहरूलाई अब एकै ठाउँमा ल्याउनु पर्यो, भ्याक्टरलाई र जिन अफ इन्ट्रेस्टलाई एकै ठाउँमा ल्याउनु पर्यो। त्यसको लागि चाहिँ अब त्यसलाई चाहिँ हामीले के भनिन्छ, त्यो दुइटा एकै ठाउँमा ल्याउने प्रोसेसलाई चाहिँ के भनिन्छ, रिकम्बिनेन्ट डिएनए जेनेरेसन। रिकम्बिनेन्ट डिएनए भनेको प्लाज्मिडको डिएनए र जिन अफ इन्ट्रेस्टको डिएनए चाहिँ मिक्स गर्ने, हाइब्रिडाइज गर्ने, त्यो प्रोसेसलाई भनिन्छ रिकम्बिनेन्ट डिएनए जेनेरेसन प्रोसेस होइन। अब त्यसको लागि सबभन्दा पहिले चाहिन्छ रेस्ट्रिक्सन इन्जाइम्सहरू। अब रेस्ट्रिक्सन इन्जाइम्सहरू के हुन्, रेस्ट्रिक्सन इन्जाइम्सहरू के हुन् भन्दाखेरि मलिकुलर सिजर्सहरू, यिनीहरूलाई मलिकुलर सिजर्स भनिन्छ। ती मलिकुलर सिजर्सहरू के हुन्छ, के गर्छ भन्दाखेरि तिनीहरूले डिएनएको अल्टिमेटली प्लाज्मिड पनि डिएनए नै हो, जिन अफ इन्ट्रेस्ट पनि डिएनए नै हो। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि ती रिस्ट्रिक्सन इन्जाइम्सहरूले डिएनएको फस्फोडाइस्टर बन्डलाई चाहिँ कट गर्छ। फस्फोडाइस्टर बन्डलाई कट गरिसकेपछि के हुन्छ भने भन्दाखेरि तिनीहरू अब फ्रेगमेन्टेड गरिदिन्छन् डिएनए, फ्रेगमेन्टेड गर्नको लागि चाहिँ तिनीहरूको काम हुन्छ होइन। अब यसमा चाहिँ रिस्ट्रिक्सन इन्जाइम्सहरू फेरि दुईवटा टाइपका हुन्छन्। फेरि फर्दर अब फर्दर पार्ट्सहरू त त्यसलाई डिटेलमा फर्दर क्लासहरूमा पढाउँदा, दुईवटा हुन्छ, एउटा स्टिकी एन्ड जेनेरेटिङ रिस्ट्रिक्सन इन्जाइम हुन्छ, एउटा ब्लन्ट एन्ड जेनेरेटिङ रिस्ट्रिक्सन इन्जाइम हुन्छ। अनि अर्को एउटा बेसिक स्पेसियालिटी के हुन्छ भन्दाखेरि रिस्ट्रिक्सन इन्जाइमको, तिनीहरूले कट गर्दाखेरि एउटा पर्टिकुलर साइट स्पेसिफिक कट हुन्छ होइन, जहाँनिर कुन पर्टिकुलर सिक्वेन्सेसहरू पाइन्छ, अनि पेलिन्ड्रोमिक सिक्वेन्सेसहरू पाइन्छ, त्यहाँनिर गएर तिनीहरूले कट गर्छन् होइन। अनि कट गर्दा मैले भनिसकेँ के हुन्छ, एउटा ब्लन्ट एन्ड हुन्छ, एउटा स्टिकी एन्ड हुन्छ भनेर भनिसकेँ। यहाँनिर हेर्नुहोस् यो प्लाज्मिड भयो, प्लाज्मिडको अब यहाँनिर यो अननेसेसरी साइट हो, यहाँनिर काट्ने होइन, काट्दाखेरि अब यसले इको आरआई युज गरियो, यो के हो भन्दाखेरि रिस्ट्रिक्सन इन्जाइम हो। यसले के गर्छ भन्दाखेरि ब्लन्ट एन्ड जेनेरेट गर्दैन, स्टिकी एन्ड जेनेरेट गर्छ। स्टिकी एन्ड जेनेरेट भनेको अब पेलिन्ड्रोमिक सिक्वेन्सेसहरू भनेको यस्तो हो अनि रिपिट पर्टिकुलर साइट स्पेसिफिक भनेको इन साइट, यो यसले के गर्छ, एटिटी जिटिटी एए यो सिक्वेन्सेसहरूलाई चाहिँ रिकग्नाइज गर्छ अनि कट गर्छ। अब कट गर्दाखेरि चाहिँ के गर्छ भन्दा जी जी र टीको बिचमा कट गर्ने हो होइन, यहाँ यसको अगाडि जी हुन्छ, जी र टीको बिचमा कट गर्ने हो। कट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि फाइभ प्राइम टु थ्री प्राइम डाइरेक्सनमा जी र टी जहाँनिर छ त्यहाँ कट गर्छ, अनि थ्री प्राइम टु फाइभ प्राइम डाइरेक्सनमा चाहिँ त्यो पेलिन्ड्रोमिक भएको कारणले त्यस्तो सिक्वेन्सेसहरू अर्को अर्को प्लेसमा कट गर्छ, थ्री प्राइम टु फाइभ प्राइम डाइरेक्सनमा। यसरी कट गर्दाखेरि चार पाँचवटा सिक्वेन्सेसहरू के हुन्छन् भन्दाखेरि ओभरह्याङ्सहरू छोडिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्टिकी एन्ड भनेर भनिन्छ होइन। अब स्टिकी एन्ड यो जेनेरेट यसमा यसलाई कट इन्डोलिङ यो प्लाज्मिड आइसोलेट गरियो अनि एउटा ट्युबमा चाहिँ इन्डोलिङ्क्लिज राखियो, इन्डोलिङ्क्लिज राखिसकेपछि यस्तो खालको रेस्ट्रिक्सन यस्तो खालको कट भयो। अब कट भइसकेपछि अब जिन अफ इन्ट्रेस्टलाई पनि अब के गर्ने हो, सेम रेस्ट्रिक्सन एक्जामले कट गर्नु पऱ्यो।
सेम रिस्ट्रिक्सन यहाँ हामीले किन कट गर्नुपऱ्यो भन्दाखेरि पर्टिकुलर साइट स्पेसिफिक हुने भएको कारणले जहाँनिर जुन जुन सिक्वेन्समा कट भएको छ त्यसमा के हुन्छ ओभरिङ अल्टरनेटिभ सिक्वेन्सहरू जुन चाहिँ हुन्छन् ती अल्टरनेटिभ सिक्वेन्सहरू यसमा पनि त्यस्तै खालका बन्ने भए त्यसले के गर्ने भयो भन्दाखेरि हाइब्रिडाइजेसनमा के गर्ने भयो फेसिलिटेट गर्ने भयो. सो सेम रिस्ट्रिक्सन इन्जाइमले के गर्यो जेनफ इन्ट्रेस्टलाई पनि कट गर्यो. जब जिनेफ इन्ट्रेस्टलाई इन्ट्रेस्ट र उसलाई भ्याक्टरलाई कट गरियो कट गरिसकेपछि त्यो दुईवटालाई चाहिँ के गरिन्छ भन्दाखेरि मिक्स गरिन्छ एउटा ट्युबमा मिक्स गरियो होइन जिनेफ इन्ट्रेस्टलाई कट गरेको र अनि भ्याक्टरलाई कट गरेकोलाई चाहिँ मिक्स गरियो. मिक्स गरिसकेपछि त्यस त्यो मिक्स गर्दाखेरि चाहिँ एउटा इन्जाइम अर्को युज गरिन्छ द्याट इज डिएनए लाइगेज. यसको काम के हो भन्दाखेरि जहाँनिर अब यहाँ कम्प्याटिबिलिटी जहाँ सो हुन्छ त्यहाँनिर यिनीहरू गएर बाइन्डिङ हुने हो. बाइन्डिङ भइसकेपछि अब त्यहाँ बाइन्डिङ भएपछि त्यो त कम्प्लिट बाइन्डिङ चाहिँ हुँदैन. कम्प्लिट बाइन्डिङलाई फेसिलिटेट गर्नको लागि चाहिँ के गरिन्छ डिएनए लाइगेजको काम लाइगेज युज गरिन्छ. डिएनए लाइगेजले के गर्छ भन्दाखेरि डिएनएलाई सिल गर्ने काम गर्छ होइन. फर्दर फस्फोडाइस्टर बन्डहरूलाई चाहिँ फेरि फर्दर यसले बनाएर सिल गर्ने काम गर्छ होइन. त्यो भयो. अब यहाँनिर तिनवटा पोसिबिलिटी हुन्छ रिकम्बिनेन्ट डिएनए र हो कि होइन भन्ने कुरा. अब यसमा चाहिँ के हुने भयो अब यो यसमा यो एउटा ट्युबमा चाहिँ यो राखिएको थियो एउटा ट्युबमा यो राखिएको थियो होइन. अब दुईवटालाई मिक्स गरेर एउटा ट्युबमा राख्यो फर्दर ट्युबमा राख्यो भने अब यसमा चाहिँ यसबाट अरू अरू यसमा यसका यहाँ यो फ्रेगमेन्टेड डिएनएहरू छन् यो भयो. अनि त्यसपछि यसका अनि फ्रेगमेन्टेड डिएनएहरू छन् त्यो भयो. अनि त्यसपछि यिनीहरू भयो होइन. त्यो हुँदाखेरि एउटा पोसिबिलिटी के हुन्छ भन्दाखेरि प्लाज्मिडको डिएनए भयो अनि त्यसपछि रिस्ट्रिक जिन अफ इन्ट्रेस्टको डिएनए आएर यहाँनिर अट्याच भयो एउटा यो पोसिबिलिटी भयो द्याट इज रिकम्बिनेन्ट भयो यहाँनिर होइन. अर्को पोसिबिलिटी के हुने भयो जहाँनिर यो प्लाज्मिड छ त्यो प्लाज्मिड जहाँनिर कट भएको छ त्यही सिक्वेन्स यसको त्यही सिमिलर सिक्वेन्स आएर के भयो यहाँनिर अट्याच भयो भने यो के हुने भयो एसच ओरिजिनल प्लाज्मिड हुने भयो होइन. ओरिजिनल प्लाज्मिड हुने भयो होइन. यो भयो. अब अर्को चाहिँ पोसिबिलिटी के छ यो जिन अफ इन्ट्रेस्ट फेरि आपसमा एड फर्दर जोइन भयो किन भन्दाखेरि कम्प्याटिबल यहाँ हुने भयो. त्यो भएर तिनवटा पोसिबिलिटी भयो. अब यसबाट चाहिँ के गरिन्छ भन्दाखेरि फर्दर अब त्यसमा चाहिँ हाम्रो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ ट्रु रिकम्बिनेन्ट कुन चाहिँ हो भनेर जुनसँग हाम्रो जिन अफ इन्ट्रेस्ट छ अनि त्यसपछि भ्याक्टर छ त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्ने होइन. त्यो आइडेन्टिफाई गर्नुको लागि चाहिँ अब यसमा चाहिँ फर्दर के गरिन्छ भन्दाखेरि यो यो मिक्सरलाई चाहिँ के गरिन्छ भन्दाखेरि फर्दर ब्याक्टेरियामा इन्सर्ट गरिन्छ. अब प्लाज्मिड ब्याक्टेरियाभित्र हुन्छ फेरि होइन. ब्याक्टेरियाभित्र एउटा सर्टेन सर्कुलर डिएनए हुन्छ त्यसलाई हामीले प्लाज्मिड भनेको हुन्छौँ. त्यसलाई कल्चर गर्नको चाहिँ त्यो मल्टिप्लिकेसन जति ब्याक्टेरिया मल्टिप्लाई हुन्छ त्यसरी नै मल्टिप्लाई भएको हुन्छ. अब ब्याक्टेरियामा इन्सर्ट गरिसकेपछि अब एउटा यो पोसिबिलिटी भएको डिएनए सिक्वेन्स यदि इन्सर्ट भयो भने त्यो केसमा यसको फङ्सन चाहिँ आउँदैन किन भन्दाखेरि यो मल्टिप्लाई हुँदैन किन भन्दाखेरि यसँग मल्टिप्लिकेसन गर्ने एबिलिटी छैन मल्टिप्लाई गर्न सक्ने एबिलिटी यो दुईवटामा मात्र हुन्छ होइन. त्यो दुईवटा मात्र भएको कारणले यो त त्यसै डिजेनेरेट भयो. अब दुईवटा पोसिबिलिटी भयो एउटा रिकम्बिनेन्ट वान एउटा ओरिजिनल प्लाज्मिड. अब त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि यी प्लाज्मिडहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सिलेक्टेबल मार्कर्स जिन्सहरू पनि हुन्छन्. सिलेक्टेबल मार्कर्स जिन्सहरू भनेको जस्तो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पर्टिकुलर सिक्वेन्सेसहरू हुन्छन् यहाँनिर अब यहाँनिर ओरी सिक्वेन्स हुन्छ यहाँनिर अरू सिक्वेन्स मैले फर्दर क्लासहरूमा भन्छु भन्छु त्यो प्लाज्मिड उसमा भ्याक्टर्सहरूको क्लासमा. अब यहाँनिर चाहिँ अब एमपी पिबिआर 332 भन्ने एउटा प्लाज्मिड हो त्यो प्लाज्मिडमा चाहिँ दुईवटा सिलेक्टेबल मार्कर्सहरू हुन्छन् एउटा एम्पिसिलिन रेसिस्टेन्ट एउटा टेट्रासाइक्लिन रेसिस्टेन्ट भन्ने हुन्छ होइन. अब त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो स्टिकी एन्ड जेनेरेट गरियो अब यसलाई चाहिँ त्यसमा ट्युबमा राख्यो अनि लाइगेज राखिसकेपछि अब त्यसलाई ट्रान्सफर्मेसन गरियो
bacterial host cell ma bacterial host cell ma transfer garisakepachi screening of true transformant bhanna bhane haina true transformant identify garnu ko lagi chai ke garni bhayo bhanda khari further aba bacteria ma transfer garyo bacteria transfer garda khari chai aba jastai pbr 332 plasmid use garieko chha bhane tesma chai dui wata special character huncha त्यसको एम्पिसिलिन रेसिस्टेंट जीन हुन्छ अनि टेट्रासाइक्लिन रेसिस्टेंट जीन हुन्छ एन्टिबायोटिक रेसिस्टेंट जीन हैन ती जीनहरुमा के हुन्छ भन्दाखेरि हाम्रो जीन अफ इन्ट्रेस्ट राख्ने चाहिँ के गर्ने र हो भन्दाखेरि या त एम्पिसिलिन रेसिस्टेंट जीन भएको प्लेसमा या त टेट्रासाइक्लिन रेसिस्टेंट जीन भएको प्लेसमा त्यो दुईटा प्लेसमा चाहिँ के गर्ने हो जीन अफ इन्ट्रेस्ट चाहिँ राख्ने दुईटा मध्ये कुनै एउटा प्लेसमा हैन त्यहाँनिर त्यस्तै खालको साइटहरू हुन्छ अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा ब्याक्टेरिया होस्ट चाहिँ कस्तो खालको सिलेक्ट गरिन्छ भन्दाखेरि एम्पिसिलिन पनि ससेप्टिबल टेट्रासाइक्लिन पनि ससेप्टिबल किन भन्दाखेरि यदि एम्पिसिलिन र टेट्रासाइक्लिन रेसिस्टेन्ट ब्याक्टेरिया भयो भने त हाम्रो फर्दर प्लाज्मिड आइसोलेसन प्लाज्मिड जुन चाहिँ रिकम्बिनेंट प्लाज्मिड आइडेन्टिफाई गर्न सकिदैन त्यो भएको कारणले अब के हुन्छ भन्दाखेरि ब्याक्टेरियाले अब त्यो ब्याक्टेरिया भित्र भएको प्लाज्मिडमा अब यहाँनिर कट भएको थियो त्यो कट भएको प्लेस एम्पिसिलिन रेसिस्टेन्ट भएको प्लेस हो होइन एम्पिसिलिन रेसिस्टेन्टको प्लेस भएपछि अब त्यसले के गर्यो भन्दाखेरि एम्पिसिलिन ससेप्टिबल बनायो अब त्यो प्लाज्मिडलाई एम्पिसिलिन ससेप्टिबल बनायो अब त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा मिडिया लिन्छ तिनवटा मिडिया लिन्छ तिनवटा मिडिया एउटा मिडियामा एम्पिसिलिन भयो अर्को मिडियामा टेट्रासाइक्लिन भयो अर्को मिडियामा टेट्रासाइक्लिन प्लस एम्पिसिलिन भयो अब यो तिनवटा मिडिया लियो तिनवटा मिडियामा चाहिँ के गरियो भन्दाखेरि एउटामा के गरियो एम्पिसिलिन राख्यो अर्कोमा टेट्रासाइक्लिन राख्यो अनि एउटामा टेट्रासाइक्लिन प्लस एम्पिसिलिन राख्यो होइन सपोज गर्नुहोस् जुन चाहिँ जिन अफ इन्ट्रेस्ट छ त्यो जिन अफ इन्ट्रेस्ट एम्पिसिलिन भएको प्लेसमा इन्सर्ट भएको थियो भने त्यो केसमा के हुने हो जुन चाहिँ भ्याक्टर छ जुन चाहिँ प्लाज्मिड छ प्लाज्मिड भ्याक्टर छ त्यो चाहिँ के छ भन्दाखेरि अब ससेप्टेबल हुनुभयो एम्पिसिलिन ससेप्टेबल भनिसकेपछि अनि ब्याक्टेरिया अलरेडी ससेप्टेबल छ त्यो भइसकेपछि एम्पिसिलिनको मिडियामा राख्दाखेरि चाहिँ त्यो ग्रो हुन सकेन त्यही ब्याक्टेरिया चाहिँ टेट्रासाइक्लिनमा राख्दाखेरि ग्रो भयो होइन टेट्रासाइक्लिन चाहिँ के हो रेसिस्टेन्ट छ किन भन्दाखेरि जिन त जिन अफ इन्ट्रेस्ट चाहिँ टेट्रासाइक्लिन एम्पिसिलिनमा राखेको प्लेसमा गएको छ अनि त्यसपछि एन्ट्रास एम्पिसिलिन प्लस टेट्रासाइक्लिनमा फेरि के हुने भयो फेरि फर्दर ग्रो हुने भएन होइन सेम वे यदि टेट्रासाइक्लिनको प्लेसमा गयो भने त्यो केसमा के हुन्छ भन्दाखेरि टेट्रासाइक्लिनको मिडियामा ग्रो हुँदैन एम्पिसिलिन र एम्पिसिलिनको प्लेसमा ग्रो हुने भयो अनि एम्पिसिलिन प्लस टेट्रासाइक्लिनमा पनि ग्रो हुने भएन होइन अब यदि कुनै पनि ट्रान्सफर्मेसन छैन भने होस्ट डिजायर्ड होस्ट छ जस्तो जस्तो खालको प्लाज्मिड थियो पहिलेको त्यस्तै प्लाज्मिड भएको थियो भने त्यो केसमा के हुन्छ भन्दाखेरि एम्पिसिलिनमा पनि ग्रो गर्छ टेट्रासाइक्लिनमा पनि ग्रो गर्छ अनि त्यसपछि एम्पिसिलिन प्लस टेट्रासाइक्लिनमा पनि ग्रो गर्छ यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आइडेन्टिफाई गर्न सकिन्छ ट्रु रिकम्बिनेन्ट चाहिँ कुन हुन् भनेर ट्रु रिकम्बिनेन्ट प्लाज्मिडहरू आइडेन्टिफाई गरियो जुन ब्याक्टेरियामा छ होइन त्यो आइडेन्टिफाई गरिसकेपछि अब तिनीहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि फर्दर आइसोलेट गरिन्छ ब्याक्टेरियाबाट निकालियो रिकम्बिनेन्टलाई ब्याक्टेरियाबाट निकालिसकेपछि के गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ तिनीहरूलाई फेरि फर्दर ट्रान्सफर्मेसनमा गइयो ट्रान्सफर्मेसन काम फेरि डिफ्रेन्ट मेथड डाइरेक्ट र इन्डाइरेक्ट मेथडहरू छन् यी मेथडहरू फर्दर डिस्कस गरौँला अपकमिङ क्लासेसहरूमा अनि
त्यसबाट चाहिँ के गरिन्छ भन्दाखेरि ट्रान्सफर्मेसन गरिन्छ डिजायर्ड होस्टमा, जुन होस्टमा चाहिँ हाम्रो जिनक इन्ट्रेस्ट आउने लाइक ट्रान्सफर गर्ने, त्यसमा ट्रान्सफर गरियो। ट्रान्सफर गरिसकेपछि अब ट्रान्सफर गरेर मात्र भएन, त्यसको एक्सप्रेसन देख्नु पर्यो। एक्सप्रेसन देखियो फर्स्टमा, सिलेक्सन फर एक्सप्रेसन अफ डिजायर्ड जिन, जब फर्दर ग्रोथ हुँदै गयो त्यो प्लान्टको, त्यसलाई त्यसको एक्सप्रेसन कुन स्टेजमा एक्सप्रेसन आउने त्यो एक्सप्रेसन चेक गरियो। होइन, एक्सप्रेसन चेक गरिसकेपछि के भयो भन्दाखेरि अब फर्स्ट जेनेरेसनमा त फर्स्ट जुन चाहिँ ट्रान्सफर्मेसन गरियो त्यसपछि एक्सप्रेसन चेक गरियो त ट्रान्स अभियसली आउने भयो। होइन, किन भन्दाखेरि ब्याक्टेरिया अलरेडी छ, सेल्फ रेप्लिकेटिङ छ, त्यसले अब मल्टिप्लिकेसन गर्छ अनि त्यसपछि प्रोडक्ट जेनेरेसन गरिदिन्छ साइटोप्लाज्ममा भए पनि, ऊ के भनेको मल्टिप्लाई गर्न सक्ने भयो। तर अब फर्दर त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि फर्दर नेक्स्ट जेनेरेसन गरिन्छ। नेक्स्ट जेनेरेसनमा गएर गएपछि त्यसको एक्सप्रेसन आयो कि आएन, यदि नेक्स्ट जेनेरेसनमा आएन भने के पनि भयो त्यो डिस्टर्ब भएर गयो। यदि नेक्स्ट जेनेरेसनमा एक्सप्रेसन आयो भने के हुन्छ भन्दाखेरि त्यो जिनको जिनमा के भयो इन्सर्ट भयो, जिनोममा गएर इन्सर्ट भयो। जिनोममा इन्सर्ट भइसकेपछि के हुने भयो भन्दाखेरि फर्दर जेनेरेसनमा पनि त्यसको एक्टिभिटी आउने भयो। यसरी चाहिँ फर्स्ट जेनेरेसनमा गइसकेपछि बल्ल हामीले के भन्छौँ भन्दाखेरि यो फर्स्ट जेनेरेसनमा गएर जिन अफ इन्ट्रेस्टको एक्सप्रेसन आयो भने त्यो केसमा मात्र भन्छौँ हामीले के भन्छौँ भन्दाखेरि जिन अफ इन्ट्रेस्ट भएको छ अनि हाम्रो ट्रान्सजेनिक प्लान्ट चाहिँ जेनेरेट भयो भनेर चाहिँ भन्छौँ। यसरी जिन अफ इन्ट्रेस्ट जेनेटिक इन्जिनियरिङको एक्टिभिटिजहरू चाहिँ गरिन्छ। होइन, अब नेक्स्ट क्लासमा चाहिँ के पढाउला भन्दाखेरि अब जिन अफ इन्ट्रेस्ट कसरी आइडेन्टिफाई गर्ने अनि कुन चाहिँ सिक्वेन्स हो जिन अफ इन्ट्रेस्टको कसरी चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने भन्ने क्लास बारेमा चाहिँ नेक्स्ट क्लासमा पढौँ है। दिस इज अल अबाउट टुडेज क्लास। कसैलाई केही क्वारी छ भने भन्नुहोस् है।